Action! Bistari. Chutta bata ang nama jari acha apne shati utanu bari acha helmet na sing galna bare ha inna na bahira chu enta abo de hamro afro ride start bho guys I'm going to go to the house.
बिस्तारै बिस्तारै फेरि लड्ला हलो जोताइ भयो है बिस्तारै बिस्तारै मोटो मान्छे त खुब कुद्दो रहेछ कुद्दै 110 किलोको मान्छे 100 ल ल फेरि दिहाल्नु एउटा एकै ठाउँमा लडा बाटेर बिस्तार गर न 110 किलो मान्छेले सम्बोधन के भइरह्यो त्यो बाइक यार 137 किलोको बाइक गाइस अब चाहिँ हाम्रो 220 स्टार हुन लाग्छ स्टार भइसक्यो होइन स्टार भइसक्यो टाइम लाग्छ अझै तान्न चाहिँ अब मैले ल्याउँछु नि फेरि बाइक अब जाला कि नजाला यार जानु पऱ्यो जान चाहिँ पुरा फुल राइडर हाल्नु पनि चलाउनु हो अगाडि जाउँ अगाडि जाउँ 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 कुदाउँ गाइस कुदाउँ कुदाउँ राइडरहरू कुदाउँ कुदाउँ आगो आगो लानु पर्छ आगो आगो बाल्नु पर्छ भाइ बोलाएर फेरि ल जोर जोर त्यो चाहिँ टोखा एरिया हो गाइस भाइ के उक्लिँदैन नि त्यार कस्तो गाह्रो भयो मलाई खेल्छ नि अस्ति भयो बाटो बिग्रिएर ओली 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 ल्याएको थियो नि बाटो पुरै बिग्रिएको छ यार पुरा गाडी ल्याउनु बनाएर हाल्छ भाइ त ल्याउँ ल फाइनल गाइस हामी भन्दा भएको ठाउँ आइसकेका छौँ गाइस ठाउँ त स्वर्गमा आइपुग्यो गाइस स्वर्गमा ल स्वर्ग भनेको चाहिँ यस्तो ठाउँ हुन्छ गाइस ल जति दुःख पऱ्यो नि होइन यस्तो ठाउँमा आनन्द ल्याएर मजाले बस्नु त औ माई लागत दामी हुन्छ त माथि चाहिँ शिवपुरी वन जङ्गल यो भन्दाबाट चाहिँ ककनी पर्छ गाइस तल चाहिँ अब सब काठमाडौँको सब छन् हाम्रो साथीहरू मोटे ब्रो बाइक चिप्ले त कस्तो अनुभव हो बाइक चिप्ले त ओर्ले त ढकाल्नु फगाएको अनुभव हो अनि बाइक चिप्ले ठाउँमा मान्छे चिप्ले भयो के हुन्थ्यो होला मान्छे चिप्ले के फरक पर्दैन थियो मान्छे त उठेर पनि थोरै उस गर्न सफा गर्न सकिन्छ बाइक लड्यो भने त फेरि त्यही हो हालत गुड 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 सुट हुँदैछ गाइस लाइन फोटो सुट झन्डा भएको ठाउँमा त्यहाँ अझ त्यो बाइक चाहिँ स्टार्ट नभएर तनाव जो अघि लडेदेखि स्टारै भएको छैन ल स्टार्टै हुनु पर्थ्यो नि पहिला त्यहीँ ल्याएर लाइन लाग्यो भइहाल्यो नि हेलो गाइज अहिले त हामी यहाँ चारैतिर घुमिरहेको छौँ गाइज टिकटक बनाउने त्यसपछि अनि के काम भइरहेछ उफ्रिने थुप्रिने के काम भइरहेछ गाइज झन्डा झन्डा पार्कौँ गाइज जहाँ चाहिँ नेपालकै सबैभन्दा ठुलो त होइन मिडियम साइजको झन्डा छ ल
पनि टिकटक रे फेरि यस्तो उभिए पनि टिकटक रे अनेक छ क्या अब यहाँ त अब टिकटकको लागि अब यताउति गर्दा होइन एकछिनमा बनिहाल्छ क्या ओ कस्तो सेता आयो मोबाइलले गर्दा त खतरा दिँदो रहेछ म त यार कस्तो काले थियो कस्तो सेतो भाइ लगाइज अब हामी यहाँ झन्डा पार्कबाट जाँदैछु ल झोला लिएर आउनु होला को कसो झोला लिएर आउनु आफ्नो झोला आफै ल्याउने हेलमेट को कहाँ ल्याउने आफ्नो सामान दाखले ख्याल गर्नु पर्यो नि त्यहाँ साथीहरू ल बस बाई बाई नेपालको झन्डा भनेको त ल ए बाई बाई नेपालको झन्डा भन्नु मिल्दैन गाइज यो ठाउँलाई चाहिँ आजको दिनलाई चाहिँ बाई बाई हो होइन भोलि पर्सि फेरि आउनुपर्छ नि त होइन फेरि आउनेबाट फिज हुन्छ यो के कसो केटाकेटी हो सही हो सही हो तपाईँहरूले पनि आज यस्तै यहाँनिर आउन चाहनुहुन्छ भने डिबी डिबी लामा भ्लग्समा सम्पर्क गर्नुहोला कमेन्ट गरिदिनु होला यहाँनिर आएर यस्तो राम्रो भ्युज हेर्नलाई चाहनुहुन्छ भने डेटिङ स्थल चाहिँ होइन यो गाई छैन ए डे लेडिज चाहिँ नलिएर आउनु होला लेडिज इज के अरे के लेडिज नट अलाउड नट अलाउड लेडिज अलाउड छ तर आफ्नो गर्लफ्रेन्ड छ भने अरूको अर्का बुढी जबरजस्ती यता गरेर नल्याउनु होला गाई फेरि मामाहरू त छ नि त वन जङ्गल भरि होइन गरौँ भयो गाइज उफ अहिलेको झन्डा उहाँ तल तलबाट चाहिँ हामी माथि ऊ तल पनि कस्तो यता जान्छ त यता कस्तो भयो देख्छ हामी माथि आइसक्छ गाइज बाइक भाटामा देख्न सक्नुहुन्छ लास्ट गर्मी छ हिँड्दा हिँड्दा होइन अरू बेला दुई मिनट काम गर्दा थाक्ने मान्छे आज धेरै हिँडिया छौँ तलबाटै पार्किङ मोबाइल छ हाम्रो चाहिँ पार्किङ कोही पूर्व फर्किया छ कोही दक्षिण फर्किया छ कोही उत्तर फर्किया छ के भइरहेको छ त्यसो के बोस् के भइरहेको छ रे फोटो फोटो पठाउँदैन हजुर ए कस्तो कुन हात छ मोबाइल के ठिक छ गाइज 20 रुपियाँ फोटो खिचे गाइज कस्तो छ क्यामरामा देखाइदिउ न कस्तो छ 20 रुपियाँ फोटो गाइज आइफोनबाट खिच्यो गाइज खिच्यो 20 रुपियाँ फोटो है केटा हो अब यो स्यामसङलाई रिग्रेट भइरहेला होइन रिग्रेट भइरहेला होइन क्यामरा चाहिँ आइफोनलाई सापट दियो भने त फेरि स्यामसङले मोटे ब्रो स्टन सिस्टन बाँकी भए देखाइदिइहाल्नु पऱ्यो अहिले बाटोमा मोटे राइडरको स्टन छैन अब के हो वेट घटाउनु परेन बाइक स्टन हानेर के छैन विचार छैन बाइक स्ट्यान्ड हानेर वेट घट्छ र मेरो त्यही भएर घटे जस्तो लाग्यो उसको वेट चाहिँ होइन ऊ त्यो सुकेको चाहिँ बाइक स्ट्यान्ड हानेर होइन अघि देखिहाल्नु पऱ्यो स्ट्यान्ड होइन ऊ चाहिँ फेरि जिम्नास्टिक केट हो ल जिम्नास्टिक केट हो है एउटा यहाँबाट दिइहाल्नु हुन्छ ल ल उल्टी ल उसको उल्टी सुल्टी ल यस्तो ल ल टिकेट देऊ एउटा उल्टी ल त्यहाँबाट ल उल्टी देऊ झोला फुकाले नि त झोला समाइदेऊ रे ल ल ल उसले अब जिम्नास्टिक केट भने चिनाएको छ नि हो ल अब चाहिँ बाइक माथिबाट उल्टी रे फेरि अब अनेक अनेक छ ल ल ल उयाँ उयाँ बस्नु अब चाहिँ बाइक माथिबाट रे फेरि ल ल ल ल तलबाट हालिदिनु है ल है जिम्नास्टिक त अनेक छ त ल एक्सन देखिन नि त त्यसमा देखिरहेको छ नि एक्सन ल भयो ल ऊ ल केटो अब चाहिँ प्रमाणित भयो है उसको लाइसेन्स प्राप्त भयो होइन हामीले उसलाई अब ट्याक्क लगाएर दिनुपर्छ अब हामीले साइन गरेर होइन टिभी लामा भ्लग्समा चाहिँ अब उसलाई जिम्नास्टिक भयो भनेर राखिसकेको छ होइन अब उसलाई हामी चाहिँ लगभग 1,00,000 सब्सक्राइब पुगेपछि हामीलाई होइन उसलाई हामी प्रमाणपत्र दिन्छौँ गाइज ल फेरि अर्को नि हानि ल ल फेरि अर्को नेक्स्ट टाइम है नेक्स्ट टाइम अब अर्को स्टेप नम्बर 2 है अब चाहिँ स्टेप नम्बर 2 ल एक्सन कहाँ ल्यायो भने यो बाइक हान्दिन कहाँ ल्यायो भने अनि त्यही उहाँको उसमा त्यो रोलमा अनि ब्रेक हान्नु पर्दैन सरी हाम्रो भ्लग मेम्बर जो चाहिँ आत्मा हतियार छ है यो मान्छे हतियार मलाई यो चाहिँ भर्खर हान्यो बाइकले हान्यो अब यो मान्छेलाई हामी चाहिँ चौकी मोलेर बजाउँछ गाइज अब एक महिना यो मान्छे भिडियोमा आउँदैन किनभने एक महिनाको लागि चौकी परिसक्यो यो मान्छे समाधान केटा हो लगाइज अब चाहिँ हामी लाग्दैछौँ अब आजको भ्लग चाहिँ यही सकिएको छ गाइज अब भेटौँला नेक्स्ट भ्लगमा गाइज बाई बाई।